Rasadanjali Atman Vana Upastitunavaika Suraksha Nikayaka Parmekshivaru Lagayat Shantuna Dikrit Vivinna Sabaitaka Shathiyaru Dajwai Ji Jumayne Ami Shait Divas Kurutma Mag Suragati Lai मनाने गरी आएगा सो इस दिन में हमरो देश को रक्षा करने हमरो देश में शांति सुव्यवस्था कायम करने हमरो देश में कानून को शासन बनाने काम का लगी राष्ट्रीयता का लगी लोकतंत्र का लागी, जनाधिकार का लागी, आत्मजीवन आउती दिने, विभिन्न पेशा व्यवसाय मराए का, नागरिक, सेना, प्रहरी, शस्त्र प्रहरी व विभिन्न पेशा व्यवसाय का तमाम शहीद रूपर्ति, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछ। शहीद ठुलो सानो हुँदैन शहीद नयाँ पुरानो हुँदैन शहीद शहीद हुन्छ देशका लागि जसले बलिदान गरेको छ जसले देशका लागि आफूलाई जीवन सहित सम्पूर्ण रूपमा समर्पित गरेको छ हामीले चाहे शायद प्रथम शहीद ज्ञात शहीद के रूप में राणा शासन का विरुद्ध लड़ने बांका वीर हों अथवा लखन थापा हों त्यसभन्दा पछि विभिन्न ढंगले आफ्नो जीवन आहुति दिने व्यक्ति र खास गरी आज शुक्रराज शास्त्री धर्म भक्त माथेमा दशरथ चन्द गंगालाल श्रेष्ठ उहाँहरूलाई राणा शासनले आफूलाई बचाउनका लागि आफ्नो जानिया शासन कायम राख्नका लागि 97 साल माघ 10 गतेदेखि 16 गतेसम्म कसैलाई रुखमा झुन्ड्याएर कसैलाई गोली ठोकेर हत्या गरेको थियो र देशका लागि जनताका हक अधिकारका लागि उहाँहरूले जीवन अर्पण गर्नुभएको थियो र त्यो जनतालाई तर्साएर जनतालाई जानकारी दिएर जनताको मनोबल खस्काउने गरी सहरमा घोषणा गरेर गोली ठोक्ने र झुन्ड्याउने काम गरिएको छ राज्यले निर्णय गरेर मुठभेडमा होइन गिरफ्तार गरेर अझ जेलबाट निकालेर हत्या गरिएको थियो त्यो सप्ताह 97 साल अर्थात् विक्रम सम्वतको 1997 साल माघ 10 गतेदेखि 16 गतेसम्मको त्यो सप्ताह एउटा सङ्घर्षको सप्ताह बलिदानको सप्ताह अत्याचारको सप्ताह पनि हो त्यो जनतालाई तर्साउने सप्ताह पनि हो त्यो र जनताको मनोबल माथि उठ्ने र जनताले प्रतिज्ञा गरेको सप्ताह पनि यस दिन उहाँहरू चारैजना लगायत त्यसपछि देशका लागि जीवन कुर्बान गर्ने बलिदान दिने अमरत्व प्राप्त गर्ने नेपाली सेना
प्रहरी प्रहरी र अरू सम्पूर्ण नागरिकहरू जसले जीवनका देशका लागि जनताका लागि लोकतन्त्रका लागि सामाजिक न्याय र समानताका लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ उहाँहरू सबै ज्ञात अज्ञात शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु आज हामी जुन लोकतन्त्रको उपयोग गरिरहेका छौँ उपभोग गरिरहेका छौँ आज हामी अधिकार सम्पन्न ढङ्गले जीवन बिताइरहेका छौँ आज हामी आफ्नो क्षमताले गर्न सक्ने कामहरू गर्न पाउने अधिकारमा छौँ यस स्थितिको यस दिनको यो लोकतन्त्रको स्थापना गर्न उहाँहरूको बलिदान पृष्ठभूमिमा रहेको छ धेरैले दुःख कष्ट गरेका छन् धेरैले अङ्गभङ्ग हुन परेको छ विभिन्न प्रकारका पीडा कष्ट कठिनाइहरू सहनु परेको छ तर जीवन दिने हाम्रो शहीदहरूले जुन बलिदानको त्यागको श्रेष्ठता उच्चता देखाउनु भएको छ त्यो अतुल्य छ र उहाँहरूका योगदानसँग हामी कसैका बाँचेका मान्छेहरूका कसैका पनि योगदानको कुनै तुलनै हुन सक्दैन जसले जीवन दिनुभएको छ हामी र हाम्रो समाज हाम्रो समाजको आजको पिँढी र भोलिको पुस्ता समेत उहाँहरूबाट लगातार ऋणी रहनेछ हामीले जुन उपलब्धिहरू प्राप्त गर्छौँ जुन सफलताहरू प्राप्त गर्छौँ जुन उचाइहरू प्राप्त गर्छौँ ती सबै कुराका पछाडि उहाँहरूको बलिदानले काम गरेको छ यस स्थितिमा म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट सरकारका विभिन्न निकायहरूको तर्फबाट र सिङ्गे नेपाली जनताको तर्फबाट हार्दिक श्रद्धासुमन फेरि पनि अर्पण गर्न चाहन्छु सहित कसैका हुने कसैका नहुने हुँदैनन् शहीदहरू साझा हुन् शहीदको बलिदान साझा हो त्यस बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू साझा हुन् र आज हाम्रो अगाडि ती बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने ती उपलब्धिहरूलाई सुदृढ गर्ने ती उपलब्धिहरूलाई अगाडि बढाउने र शहीदका वास्तवमा आज हामीले जुन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पहिचान गरेका छौँ र त्यो प्राप्त गर्नका लागि क्रियाशील छौँ ती कुराको सपना हाम्रा शहीदहरूले देखेर नै ती सपनाप्रति असाधारण विश्वास भएर नै समाज अगाडि बढ्छ समाजले अग्रगामी परिवर्तनको बाटो समाउँछ र जनता विजयी हुन्छन् जनता अधिकार सम्पन्न हुन्छन् र अत्याचार अन्तत्वगत पराजित हुन्छ न्याय विजयी हुन्छ त्यो विश्वासका साथ नै उहाँहरूले त्यो बलिदान गर्नुभएको थियो हामीले आजको यस दिनमा इमान्दारिताका साथ शहीदहरूप्रति सम्मान गर्न र उहाँहरूबाट इमानको प्रतिज्ञा गर्न उहाँहरूसँग इमानको प्रतिज्ञा गर्न र त्यो समर्पणवाद त्यो देशभक्तिको अनुसरण गर्न आवश्यक छ जसबाट हामी उहाँहरूका सपनालाई तलमाथि हुन दिँदैनौँ र सपना साकार पारिसक्छ हामीले आज वर्ष दिनमा एक दिन शहीद दिवसका दिन
शहीदहरुप्रति श्रद्धांजलि मात्रै अर्पण गरेका छैनन्। शहीदका सपनाहरु साँचो अर्थमा साकार पार्ने, यस देशको मुहार फेर्न र उज्यालो बनाउन, हँसिलो बनाउन, यस देशलाई शहीदको सपनामा सोचिए जस्तै सुन्दर बनाउन हामीले प्रयास पनि अगाडि बढाएका छौँ। कोही पनि मानिस दुखी नहोस्, कोही पनि मानिस अलपत्र नहोस्, कोही पनि मानिसको चाहे बालबच्चा होस्, चाहे बाबुआमा हजुरबा हजुरआमाहरू हौ, कोही पनि बेसहारा अनाथ अनुभव गर्न नपरोस् भनेर हामीले ध्यान पनि दिएका छौँ। हामीले समृद्धिको बाटोमा देशलाई हिँडाउने प्रयास गरेका छौँ र हाम्रा प्रयासहरू इमान्दार प्रयासहरू छन्। यी प्रयासहरूलाई सफलताको बाटोमा लान आज हामीसँग दृढता पनि आवश्यक भएको छ, दृढता पनि चाहिएको छ। यस घडीमा म शहीदको बलिदानबाट प्रेरणा लिँदै हाम्रा पूर्वजहरूले निर्माण गरेको देश, पूर्वजहरूले बचाएर राखेको देश, पूर्वजहरूले गौरव गाथा निर्माण गरेको देश, यस देशको स्वाभिमानलाई अझ माथि उठाउने प्रतिज्ञाका साथ काममा जुटौँ। यही नै वास्तवमा शहीदहरूप्रति साँचो श्रद्धाञ्जली हुनेछ। म शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्न यहाँ उपस्थित भएका नेपाली सेना र अरू सबै साथीहरू, मान्य मन्त्रीज्यूहरू र सबैमा धन्यवाद भन्न चाहन्छु। स्मारकका लागि यो ठाउँ साह्रै सानो भयो, त्यसकारण तुरुन्तैबाट हामी विदेशी पाहुनाहरू आउँदा पनि सजिलोसँग गएर श्रद्धाञ्जली अर्पण गर्न सकिने गरी पार्किङको पनि अलिकति ठाउँ भएको समयानुकूल ढङ्गले त्यस प्रकारको अलिक फराकिलो ठाउँ हुनसक्छ, प्रधानमन्त्री निवासको नजिकैको बालुवाटारकै जमिन होस् अथवा यस्तै जमिनहरू कुनै जो अलिक फराकिलो छ, पार्किङ सुविधा पनि हुनसक्ने र सहज ढङ्गले प्रत्येक श्रद्धाञ्जली अर्पण गर्न योभन्दा बढी हामी मानिसलाई आउन दिनै सक्दैनौँ अहिले, किनभने ठाउँै छैन। त्यस कारण मानिसलाई आउन दिने शहीदहरूप्रति यस दिनमा सम्मान अर्पण गर्न दिने, श्रद्धासुमन अर्पण गर्न दिने त्यो अवसर उपलब्ध गराउन सक्ने समेत गरी स्थानको प्रबन्ध गर्नेछ। अर्को अर्को सालबाट कति छिटै त्यो सम्भव हुन्छ, तर वर्षगामी अर्को वर्ष फराकिलो ठाउँमा भव्य शहीद स्मारक शहीदप्रतिको सम्मान जनिने गरी उहाँहरूको योगदानको गरिमा झल्किने गरी र त्यस प्रकारको एउटा स्थानको निर्माण गरेर यसको विस्तार गर्नेछौँ अथवा यसलाई स्थानान्तरण गर्नेछौँ र त्यो सधैँका लागि एउटा अनुकूल स्थान हुनेछ शहीदलाई सम्मान अर्पण गर्ने गरी। यिनै शब्दहरू साथ फेरि एकपल्ट हामी आजको दिनबाट सबैले प्रेरणा लिउँ भन्ने हार्दिक अपिल गर्न चाहन्छु।